हाइपोथेटिकल कुरा गरौँ न यसमा होइन, हुन सक्ला नहुन सक्ला होइन, कोही न कोही एक्स व्यक्ति हुनुहुन्छ जसले चाहिँ इन्डस्ट्री चलाउँदै हुनुहुन्छ होइन, उहाँले आफै ल म अलिकति फन्डिङ दिन्छु, मेरो इन्डस्ट्रीमा एउटा के अरे एक हिसाबले भन्नुपर्दाखेरि ट्राई आउट गरौँ नि त एउटा होइन, एउटा एक्सपेरिमेन्टल हिसाबले चाहिँ एउटा सेक्सनमा चाहिँ तपाईँ गर्नुहोस् न त भन्नु भने के टिम रेडी छ त? वाउ, यो त हाम्रो लागि त स्टेयरवेज टु हेभन हो र? यस प्लिज। ओके, सो कुन इन्डस्ट्री छान्ने ल भन्नु? होइन, हामीले अहिले चाहिँ एउटा ब्रिक इन्डस्ट्रीलाई फोकस गरिरहेछौँ। युनिभर्सिटीकै नजिक पनौतीमा ब्रिक इन्डस्ट्री छ, त्यहाँ एभरेजमा दिनको 2 ट्रक कोइला आउँछ। एन्ड दे आर बाइङ कोल फ्रम साउथ अफ्रिका, दे आर बाइङ कोल फ्रम मलेसिया, अस्ट्रेलिया, इभन इन्डिया। अनि त्यो ब्रिक इन्डस्ट्री चाहिँ केहीको आफ्नै हाम्रै ग्रेजुएटको स्टुडेन्टको, एन्ड इज अ एन्टरप्रेनर। र उसले हामीलाई आएर के भन्यो भने, दाइ सर एउटा इट्टामा 50 पैसा दाम बढ्छ भने पनि त्यो 50 पैसा म प्रफिटबाट कम्प्रोमाइज गर्न तयार छु, बट प्लिज हेल्प अस टु डिकार्बनाइज माई ब्रिकलिन। आई एम पिस्ड अफ विथ बर्निङ कोल एन्ड आई क्यान सी चिम्नीबाट त्यो धुवा गएको, एन्ड आई एम इम्पोर्टिङ एनर्जी फ्रम साउथ अफ्रिका, एन्ड एभ्री डे म न्युज पेपरमा हाइड्रो पावर स्पिल भयो भने पढिरहेको छु, सो हेल्प मी भने उसले तर हामीले हेल्प गर्नु त टेक्नोलोजीबाट हो नि त। तर गभर्मेन्टले उनीहरूलाई पोलिसी बनाएर ओके इफ यु वान्ट टु गो बियोन्ड कोल and utilize electricity for baking brick in your industry through whatever technology, हामी तिमीहरूलाई यसरी प्रमोट गर्छौँ भनेर त अलिकति दिनु पऱ्यो नि त। कोइला लिएर आउन सरसर्ती खोलिदिने बाटो, अलिकति के भने राम्रोसँग त्यो ढाक्ने चाहिँ राम्रोसँग ढाक है, बाहिरबाट हेर्दाखेरि कोइलै हो भने नदेखिने गरेर लिएर आऊ भन्ने टाइपको त्यहाँ बिजनेस छ। तर त्यसको सट्टामा वी वान्ट टु चेन्ज इट एन्ड गो फर बेटर टेक्नोलोजी भन्यो भने ओके इन्फ्रास्ट्रक्चर स्विचिङ कस्टमा सब्सिडाइज गरिदेऊ, अलिकति त्यो टेक्नोलोजीमा ट्याक्स फ्री गरिदेऊ, अथवा नेपालको 10वटा पहिलो इट्टा भट्टा जो आफूलाई डिकार्बनाइज गर्न चाहन्छ त्यसलाई हामी 5 वर्ष ट्याक्स इन्सेन्टिभ दिन्छौँ भनेर घोषणा गरिदेऊ। केही त गरिदिनु पऱ्यो नि त, नभए त बिजनेस कसरी रन हुन्छ? होइन, टोटली अन्डरस्ट्यान्ड। उसकोमा हामीले के गर्यौँ त, के प्लान गर्यौँ? अनि भर्खर ऊ आयो, अब किनभने हामीले त हाइड्रोजन कम्बसन गरिसकेका थिएन, ऊ आयो, हामीले क्यालकुलेट गऱ्यौँ, त्यहाँनिर अनसर्टिनिटी चाहिँ धेरै भयो। अनि उसलाई मैले 1 वर्ष लेटस होल्ड, बिकज तिम्रो 50 पैसा होइन यो तरिकाले भने 50 रुपियाँ बढ्छ होइन, स्केल अफ टेक्नोलोजी अहिले पनि महँगो छ भन्ने हिसाबमा, एन्ड देन वी होल्ड इट। र हामीले ल्याबमा यो हाइड्रोजन बालेर यसलाई कम्बसन गरेर हेरे पछाडि नाउ आई एम ट्राइङ टु बेक 5 ब्रिक्स विथ हाइड्रोजन। अब हामी ल्याबभित्र कन्ट्रोल इन्भाइरोमेन्टमा, ल्याबभित्र एउटा रमाइलो के छ भन्दाखेरि वी डोन्ट टक अबाउट इकोनोमी अफ स्केल स्टार्टिङ पोइन्ट, हामी टेक्नोलोजीमै कुरा गर्छौँ। सो 5वटा इट्टालाई जुन कोइलाले पाक्थ्यो त्यो इट्टालाई हाइड्रोजनले पकायो भने पहिला त्यसको पाक्ने प्रोसेस एउटै हुन्छ कि हुँदैन, स्ट्रेन्थ आउँछ कि आउँदैन, त्यसको अरू ब्रिकको जुन प्रपर्टिजहरू छ त्यही प्रपर्टिजहरू त्यसले क्रिएट गर्छ कि गर्दैन, त्यो सबै गरिसके पछाडि बल्ल देन वी टक अबाउट इकोनोमी, सस्तो कसरी पार्ने सेकेन्ड पार्ट हो। सो त्यो पार्ट हामी ल्याबमा गर्छौँ, एन्ड द्याट इज 1 PhD नाउ आई इनरोल। एन्ड मोस्ट इन्ट्रेस्टिङली द लेडी द्याट इज डुइङ द्याट PhD इज म्यानेजर एट नेपाल ओइल कर्पोरेसन। उनी अब अनि सी इज भेरी प्यासनेट पनि हुनुहुन्छ। अनि मैले त सर नेपालमा कहाँ डिजल, कहाँ पेट्रोल, कहाँ LPG जान्छ, आई हेभ अल द डेटाज। त्यस कारण हामीले यो काम गर्न सक्यो भने नेपाललाई ठुलो हुन्छ। आई वान्ट टु डु दिस। अनि इन्ट्रेस्टिङ के छ भने केहुमा हाइड्रोजन ल्याबको कुरा आउँदाखेरि सबैभन्दा धेरै फिमेल रिसर्चर भएको ल्याब नेपालमा सायद हामी नै होला, हाइड्रोजन ल्याब। यस, गजब। सो यो भनौँ न कति वर्ष भयो हाइड्रोजन ल्याब क्रिएट भएको? 4 वर्ष हुन आयो लगभग। अगस्त 2020। अगस्त 2020 कोभिडमा? यस होइन। सो 21मा हाम्रो भेटघाट भएको, लगभग 1 वर्षको अन्तरालमा हाम्रो भेटघाट भयो। अब अहिले आएर यो 3 वर्षमा विभ कम सो फार होइन त। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। This program is brought to you by Vianet Studios.